fare una ricaretta. Se non mangi te ne sopra. Cazzo su te, questo è io, l'orto. Sono le sicurezze che tira fuori. Ma gli ho preso. Pani pure ai si che mattina si pani pani pure ai non è pani sto pani pure ai e dai io हजुर पानी घर भित्र छिर्न लागिसकेको छ ओके नमस्ते खैरिनी हेल्थ ब्रेक्सबाट यतिखेर हामी यो सिसौनी भन्ने यो पश्चिम चितवनमा आइपुगेका छौँ करिब करिब रातको एक बज्न थालिसकेको छ हामी सिङ्गो हेल्थ ब्रेक्स परिवार नै यहाँ मानवमा पर्न सक्ने अप्ठ्यारो अहिले बाढी एकदमै एक किलोमिटर उता एक डेढ किलोमिटर उता चाहिँ बाढी छ त्यो बाढी पछाडि यहाँ बढेर साँच्चै यहाँको स्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ यो खोला निकै अगाडि आइसकेको छ निकै माथि आइसकेको छ पानी पसेको अझै रोकेको छैन यहाँको स्थिति अझै अगाडि स्थिति चाहिँ डरलाग्दो छ भन्ने चाहिँ खबर सुनेर हामी अझै अगाडि बढिरहेका छौँ हामीले गर्न सक्ने सहयोग र गर्न सक्ने रेस्क्यु हामी गर्नेछौँ र यहाँका वडा प्रतिनिधि यहाँका स्थानीय सरकारले जुन यो बेलामा सराहनीय कार्य गर्नुभएको छ उहाँहरू सबैजना चाहिँ फिल्डमा खुटेर यतिखेर आफ्नो क्षेत्रमा आफ्नो कार्य गरिरहनु भएको छ त्यसलाई थोरै सहजता बनाउन यतिखेर हेल्प डेस्क टिम चाहिँ यहाँ आएको छ र हामी अरू बाँकी अपडेट बाँकी वस्तुस्थिति हजुरहरूलाई प्रश्न रूपमा देखाउन सक्छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ घर घरमा यहाँ पानी पसेको पनि हजुरहरूले देख्न सक्नुहुन्छ घरभित्रका व्यक्तिहरू यतिखेर सबै फ्यामिलीहरू चाहिँ कोही पनि परिवार यहाँ हुनुहुन्न उहाँहरूलाई उचित ठाउँमा विस्थापित गरिसकेको चाहिँ हामीले पाएका छौँ र हामी आज सम्भवतः यो खतरा नटरुन्जेलसम्म हामी यहीँ रहने र कुनै पनि बेला यहाँ चाहिने सहयोगको लागि हेल्प डेस्क टिमले रेस्क्यु गर्ने कुरा पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु हामी यो के ठाउँको नाम हो भगडी भगडी भरतपुर 26 भगडी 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 भन्ने ठाउँमा जाऊ जाऊ हाम्रो सबै टिमहरू आइपुग्नु भयो पानी त पुरै माथि नै पानी त पुरै खत्तम बनाइसकेको छ त्यो घरमा
कति तारिख लगभग 8 बजे 8 बजे को अन्तरमा होला है हजुर पानी चाहिँ हामी टिममै थियौ हजुर हामी चार पाँच जना साथीहरु टिममा थियौ त्यसपछि निरन्तर बढ्दो क्रममा छ पानी हजुर जसले गर्दा चाहिँ पोहोरको अवस्था जस्तै हुने अवस्था छ अहिले लगभग हेर्छु म त घर त पुरै डुबान गरिसकेको छ डुबान परिसकेको छ पानी त अहिले पानी बढ्दो क्रममा छ हजुर घरमा पानी बढ्दो परिसकेको छ पानी Sondoni andola hajur hununcha ni हामीले जे सोचेर आएको थियो त्यो भन्दा हामीले स्थिति एकदमै भयावह देख्यौ अहिले हामी एउटा सिङ्गो गाउँको त्यो स्थानको चाहिँ सामानहरू पनि ट्र्याक्टरमा हाल्न लागेको स्थानीयसँग सहकार्य गरेर स्थानीय साथीहरूसँगकै सहकार्यमा यो काम हुँदैछ ट्र्याक्टरमा हामी सम्पूर्ण हेलवेक्स परिवारै छौँ र यहाँ केही सामानहरू महत्त्वपूर्ण सामानहरू र स्थानीयहरूलाई सार्नको लागि भनेर हामी यहाँ सहयोग गर्न पनि आइरहेका छौँ त्यसको सबै पुरै पानीभन्दा केही देखिँदैन यहाँ पानी हेर्नु त्यस्तो भयो घर घरमा चाहिँ राम्रोसँग निहाल्नु है सागर हेर्नु त अगाडि लाइट बाल्नु त फेरि त पानी सबजनाले आफ्नो राम राम्रो समातौँ है कस्तो यहीँबाट छिरहेको छ कि है मेन त बाटो भयो त्यो लाइटै हो ए हजुर त्यो लाइटै हो त्यो लाइट खै घर खोइ हुनुहुन्छ जस्तो हो यताको स्थिति के छ उदा त भइसक्यो यो घरमा मान्छे छैन छैन वाल लाउनु पर्छ कि वाल अब किनारा निखन्न पऱ्यो कि वाल लाउनु पर्छ लाइट हुन् Oh,
नमस्कार, हामी यतिखेर अनवरत रूपमा अभियानमै छौँ र अभियानमा म छु राम सुरजाल। आज हामीले यतिखेर तपाईँलाई प्रत्यक्ष रूपमा यो देशैभरि नै यतिखेर अविरल वर्षाको कारणले धेरै बस्ती नै डुबान परेको छ र डुबानको कारणले कयौँ घर बस्तीहरू यतिखेर उहाँहरूलाई उद्धारको आवश्यकता परेको छ र हामी यतिखेर भने प्रत्यक्ष रूपमा जोडिएका छौँ भरतपुर महानगरपालिका वडा नम्बर 26 मा हामी यतिखेर करिबरी रातको 2 बज्न लागिसकेको छ र यतिखेर मसँग हुनुहुन्छ भरतपुर वडा नम्बर 26 का वडा अध्यक्ष ज्ञान प्रसाद खनाल, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, टिममा स्वागत छ। धन्यवाद ज्ञान सर। खासमा यहाँको वस्तुस्थिति बारेमा अलिकति थोरै जानकारी गराउनुहोस्। यहाँको वस्तुस्थिति अत्यन्तै गम्भीर छ। तपाईँको हिराबुरदेखि लिएर सिसुवादेखि लिएर सिसैदेखि लिएर अहिले भगडी तपाईँहरू सबैलाई हामी ट्याक्टरमा गएर चाहिँ त्यहाँका सारा चाहिँ घर डुबेका कुराहरू पनि तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको छ। हामी बिहान 8 बजीदेखि यहाँ खोलिरहेछौँ। सिभिल साहबले फोन गरिसकेपछि, मेयर साहबले फोन गरिसकेपछि नदीको बहाव अत्यन्तै बढेको छ। अझै त्यहाँ गएर चाहिँ जनतावालाई बचाउने काम गर्नुहोला भन्नुभएको थियो। म 8 बजीदेखि यहाँ लागेको छु। आज अहिले रातको 2 बजिसकेको छ। म अहिलेसम्म तपाईँहरूले देखिराख्नु भएको छ अनुभवपूर्वक खटेको छु। दिउँसो एसपी साहब पनि, सिभिल साहब पनि, मेयर साहब पनि सबै आउनुभएको थियो। उहाँहरूले पनि प्रत्यक्ष रूपमा हेर्नुभएको छ, उहाँहरूले पनि निर्देशन दिनुभएको छ, तपाईँहरू सबैलाई खटाउनु भएको छ, तपाईँहरू आउनु भएको छ। अब यहाँको स्थिति अत्यन्तै गम्भीर छ। अब आज रातभरि पनि पाहाडतिर पानी पऱ्यो भने भोलि यहाँको बस्ती धेरै मान्छेको घरवास विहीन हुने अवस्था छ। करिब कति घर जति डुबानमा पऱ्यो होला नि यहाँहरूको आन्दोलनमा के छ? ट्याक्कै अहिले कुरो गर्दाखेरि चाहिँ सिसुवारमा सिसैमा 2 घर डुबान परेको छ। हजुर, यहाँ चाहिँ भगडीमा चाहिँ 26-27 घरहरू अब तपाईँले अहिले देख्नु भएको छ। 27-28 घर भगडीको डुबान भएको छ। सिसुवारमा 2 घर डुबान भएको छ। त्योभन्दा माथि जोइपुटीभन्दा माथि हिराबुरबाट पानी पस्यो भने त यो सबै चाहिँ स्थिति चाहिँ अत्यन्तै भयो। जुन परिवारहरू चाहिँ अहिले चाहिँ यो बाढीबाट चाहिँ प्रताडित बनिरहनु भएको छ, उहाँहरूको उद्धारको लागि, उहाँहरूलाई बस्ने व्यवस्थाको लागि यहाँहरूले कस्तो खालको व्यवस्था मिलाइरहनु भएको छ? अब तपाईँ 2 बजी राति भइसकेको छ। हामी यहाँ प्रतीक्षालयमा सारा जनताहरू यहाँ हुनुहुन्छ, प्रत्यक्ष रूपमा हुनुहुन्छ। तपाईँले देख्नु भएको छ। अब उहाँलाई अब स्कुलको चाबी लिएर पठाएका छौँ, स्कुलमा राख्छौँ अहिले। हजुर, यहाँ खाना बस्नुको खानाको लागि पनि उहाँले खाना खाइसक्नु भएको छ बेलुकाको। तथापि हजुर, हामीले दालमुट चिउरा के खानुहुन्छ त्यसको पनि व्यवस्था गर्दैछौँ। एउटा गाडी मेरो भाइहरू चाहिँ ब्याग लिएर पनि जानुभएको छ। उहाँहरू सबैलाई व्यवस्था गरेका छौँ, गर्छौँ पनि। अहिलेको अवस्था चाहिँ तपाईँले ढुक्क भयो। तपाईँलाई मैले बाढीको बिचमा प्रत्येक घरमा गएर लाइट बालेर कोही हुन्छ भने बाहिर निस्किनुहोस् भनेर तपाईँ हामी सबै मिलेर गऱ्यौँ। अब त्यहाँमा मानव क्षति हुने कन्डिसन छैन। अरू चाहिँ अरू त घर डुबेको तपाईँले देख्नुभएको छ, धान डुबे कसैका, मकै बगाए कसैको। यो अहिले 8 बजेपछि यहाँ खोला बसेर बिजी बग्छ भनेर यो सुरुवाती समयबाटै तपाईँ जोडिरहनु भएको छ होइन? अब सुरुवात समयबाट अहिलेसम्म आउँदा त्यसको पानीको बहाव बढ्दो अवस्थामा हो कि घरको अवस्था? यो अहिले पनि पानीको बहाव बढ्दो छ, एकदम बढ्दो छ। आज हामी रातभरि यहाँ खट्नुपर्छ। हजुर, हामी यो छोड्नु हुँदैन। जनतालाई चाहिँ मानवीय क्षति हुन दिनौँ हामी। तपाईँ हामी सबै लागेका छौँ, तपाईँलाई पनि धन्यवाद छ। त्यति टाढोबाट खैरेनीबाट आउनु भएको छ, त्यसको लागि पनि तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका युवा भाइहरू लाग्नु भएको छ, यहाँ तपाईँले देखिहाल्नु, आम जनता खोलामै छ, किनारमै छ, जनताको घर दैलोमा गएको छ। मैले त्यसको लिडरसिप गरिरहेको छु, हामी लागिरहेको छौँ। भरतपुर महानगरपालिका वडा नम्बर 26 यही मानवीय क्षति हुन चाहिँ हामी दिँदैछौँ। हुन्छ, तपाईँको यो अभियानमा त्यति एकदम छोटो कुराकानी गरौँ। तपाईँ यो अभियानमै जोडिरहनु भएको छ, म हामी धेरै बेर अल्झाउन चाहन्नौँ।
तपाईको साथ सहयोगको लागि चाहिँ हामी हेल्पडेस्क परिवार पनि सँगै छौँ अध्यक्ष हस् तपाईँ यहाँहरूलाई सबैलाई धन्यवाद छ धेरै धेरै हामीसँग अनवरत रूपमा यतिखेर भरतपुर वडा नम्बर 26 का वडा अध्यक्ष ज्ञान प्रसाद खनाल हुनुहुन्थ्यो र उहाँ यतिखेर करिब रातको 2 बजेको छ 2 बजे पनि उहाँ आफै पनि जनतामा पर्न सक्ने अप्ठ्यारो परिस्थितिलाई चाहिँ के हदसम्म भए पनि न्याय गर्न सकिन्छ भनेर लागिरहनु भएको छ बिहान 8 बजीदेखिबाट अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ उहाँको कदमलाई पुष्ट गर्दै अहिले म राम सुजाल बिताउँछु हस्त नमस्कार एउटा एकदमै राम्रो पोजिटिभ म्यासेज चाहिँ सबै उडामा पुग्नुपर्छ जस्तो चाहिँ हामीलाई पनि विश्वास भयो नि यहाँ आउँदाखेरि देख्दाखेरि चाहिँ एकदमै प्रशंसनीय मैले 2 हात गएर हजुरलाई नमन सलाम गरेर चाहे म भोलि बिहान यहीँ बस्छु तपाईँ ढुक्क हुनु अब हाम्रो निम्ति हजुरले धेरै कष्ट काटिराख्नु भएको छ